सेजुमको पक्षबाट एउटा यहाँ प्रेस रिलिज गर्न गइरहेको छौँ। र विशेष कुरा के हो भने हामीले धेरै दिनदेखि भन्दै आइरहेको कुरा, जुन हामीले अहिले जुन कुरोमाथि कार्य गरिरहेको छौँ, ग्रामीण स्तरदेखि सहर बजार है देखि लिएर कमानदेखि लिएर तराई डुवर्स, पहाडदेखि लिएर तराई डुवर्ससम्म यो कामहरू गरिरहेको छौँ, त्यो के हो भने पश्चिम बङ्गाल सरकारका अहिलेका मुख्यमन्त्रीको जो एनआरसीमाथि जस्तो अडान छ, उहाँले जुन प्रकारले एनआरसीलाई लिएर उहाँले अडान बनाएर बस्नु भएको छ, उहाँलाई नै समर्थन गर्दै, उहाँको अडानलाई नै समर्थन गर्दै हामी सेजुम लगायत सम्पूर्ण पहाडका जति पनि समुदायहरू छन्, बोर्डहरू छन्, सङ्गठनहरू छन्, हामी सबै मिलेर अहिले यो कार्यहरू गरिरहेको छौँ एनआरसीमाथि जो मुख्यमन्त्रीको अडान छ। र विशेष के छ भने भोलि 1 तारिक डिसम्बर 2019 हामीले सेजुमको पक्षमा सोलिडारिटी मार्च, एउटा एकता ऱ्याली हामीले आयोजना गर्दैछौँ। त्यसको निम्ति नै हामीले आज यो विशेष प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ। हुन त हामीले धेरै दिनदेखि नै सम्पूर्ण जात गोष्ठी समुदायहरूलाई अपिल गर्दै आह्वान गर्दै आइरहेको छौँ, र धेरै जस्ता समुदायहरूले जात गोष्ठीहरूले हामीसँग मिलेर कार्य पनि गरिरहेका छन्। जस्तै जागरुकता कार्यक्रमहरू हामीले गरिरहेका छौँ, यस एनआरसी जो जस्तो विषयलाई लिएर हामीले तल्लो स्तरमा एउटा जागरुकता कार्यक्रम, साथसाथमा सिग्नेचर क्याम्पेन, र साथमा थप हामीले जो सरकार अहिले राज्य सरकार जो छ मुख्यमन्त्रीलाई नै समर्थन गर्दै, उहाँको अडानलाई समर्थन गर्दै हामीले धेरैवटा यस्तो कार्यक्रमहरू पनि ग्रामीण स्तरदेखि सहर बजारसम्म हामीले गरिरहेका छौँ। र भोलि हामीले जो उहाँकै समर्थनमा, उहाँकै अडानको समर्थनमा हामीले एउटा ठुलो ऱ्याली सोलिडारिटी मार्च गर्न गइरहेको छौँ। त्यसको निम्ति हामी फेरि पनि आज यो अन्तिम दिन तरै पनि हामी फेरि पनि सम्पूर्ण जात गोष्ठी समुदायहरूलाई यहाँबाट अपिल गर्न चाहन्छौँ, भोलिको दिन जो टाउन हलदेखि हाम्रो सुरु हुने ऱ्यालीमा तपाईँहरू सम्पूर्ण उपस्थित भएर, सहभागी भएर जो मुख्यमन्त्रीको एनआरसीमाथिको जो अडान छ त्यसमा समर्थन गर्दै यसमा सहभागी भइदिने भनी हामी यहाँबाट फेरि पनि सेजुङको पक्षबाट अपिल गर्न चाहन्छौँ। भोलिको जुलुसमा कति जस्तो अब कहाँ कहाँबाट आउँछ जुन एक्सपेक्ट गर्नुभएको छ भोलिको? हजुर, जुन प्रकारले हामी समक्ष अहिलेसम्म हामीले जुन कार्य गर्दैछौँ त्यो मुताबिक हो भने हामीले 30,000+ हामीले अड्कल गरेर काम गर्दैछौँ। र हामीले जुन प्रकारले यहाँनिर यसरी सरकार पक्षलाई हामीले जुन देखाउने है जुन काम गर्दैछौँ त्यसमा लिएर हामी विश्वस्त छौँ। जुन प्रकार हामी फिल्डमा गएर काम गरेर आज यहाँनिर निस्किएको, त्यही कारणले गर्दा सम्पूर्ण समुदायहरूकोबाट नै हामीले एक एकजनासँग जनसम्पर्क गर्दा, एनआरसी विषयलाई लिएर जनसम्पर्क गर्दा सबैजना त्रासित छन्, सबैजना डराएका छन् है, सबैजनाले यो विषय लाई लिएर गम्भीरतापूर्वक लिइरहेका छन्। र त्यसै कारणले गर्दा भोलिको जुन ऱ्यालीमा हामी यहाँबाट विश्वस्त छौँ कि 30,000+ हामीले यहाँनिर ऱ्यालीमा सहभागी हुन्छ भनेर विश्वस्त छौँ।